हेलो वेलकम ब्याक टु माई न्यू भिडियो। सो आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि फेरि आइसकेको छु म नयाँ भिडियो लिएर। एकदम लामो समयदेखि के गरौँ भइरहेको थियो, के बनाऊँ भइरहेको थियो। सो आजको भिडियो चाहिँ त्यस्तो केही खास छैन, त्यही हो अलिअलि घुम्ने डुल्नेको मात्रै भिडियो छ। अहिले चाहिँ हामी चल्लाइसक्यो अनि यहाँ तल यही भयो हाम्रो गाउँ चाहिँ। गाउँमा मासतिर कहिल्यै अन्त जान सकिएन हेर्नु। सो फाइनल हामी चाहिँ अहिले यता डाँडामा आइसक्यो। सो चिजो हावा खाँदै तस यही डाँडा यहाँ माथि अस्ति नै हामीले बेलौती टिपेको डाँडा बुट्टा यहीँ हो। सो अहिले यहाँ छौँ हामी दुईजना, बाहिर यता अनि उता हुनुहुन्छ। सो त्यही हो। सो आज के हुन्छ कसो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। त्यो कहाँ गइन्छ के गरिन्छ है। सो आज ऱ्यान्डमली आज ऱ्यान्डम भ्लगिङ भन्दा नि के भन्छ ऱ्यान्डमली मोटो भ्लगर हुन्छ आज चाहिँ। सो आज कता गइन्छ सब देखाउँछौँ। सो फाइनली अहिले चाहिँ हामी चाहिँ यता माथि स्कुलमा पनि आइसक्यो। तर फाइनल यहाँ चाहिँ गेट बन्न लागिरहेछ स्कुलमा। अनि यही भयो स्कुल, हाम्रो पहिलाको स्कुल यही भइहाल्यो। अनि त्यही हो, अरू त छैन। अनि फाइनली गाइस दिस इज आवर भ्यू। नमस्ते। अहिले चाहिँ हामी स्कुलबाट पनि हिँड्यौँ। अनि स्कुलबाट हिँडेको अनि आज चाहिँ खासै लङ भिडियो भनेको लङ भिडियो पनि हुन पाएन। अनि छोटो मिठो के हुन्छ आफ्नो परिस्थिति साथ दिनुहोस् होला। सो आज चाहिँ यतिकै घर गइन्छ। घर गएर चाहिँ एन्ड चाहिँ घरमै गएर गरिन्छ। अहिले चाहिँ बाटोको अलिअलि फुटेजहरू देखाउने छु, हेर्दै गर्नुहोस् होला। लङ भिडियो चाहिँ आज छैन। दिस इज आवर रामपुर भ्यू। मायालु तिमी सँगै हिँड्न मन लाग्छ, मायालु तिमी सँगै हिँड्न मन लाग्छ। र के गरौँ बाटो हिँड्दा पनि आँखा लजालु। एहे रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं सुके दिस इज आवर भ्यू। सो फाइनली अहिले चाहिँ घर आइसक्यो। अनि यताउति भइसक्यो। अनि आजको भिडियो चाहिँ यतातिर एन्ड गरिदिन्छु। सो के कस्तो लाग्यो आफ्नो परिस्थिति राखिदिनुहुन्छ होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् होला। यति भन्दै आजको भिडियो म यतातिर एन्ड गर्न चाहन्छु। बाई।